ओके बाकी एक्सपिरियन्स चाहिँ अब धेरै राम्रै नै भयो होइन। पहिला पनि एसएससी प्रोजेक्ट गरिराखेको हो अनि यसमा चाहिँ अब धेरै कुरा सिक्यो। अब प्रोजेक्ट रिलेटेड मात्र नभइकन टिम म्यानेज गर्ने, एक्स्ट्रा एडिटिङहरू रिलेटेडहरू कुराहरू अनि अरू पनि धेरै कुरा। स्पेसतिर चाहिँ खासै लागेको थिएन अनि फर्स्ट टाइम स्पेसतिर नि लाग्यो अनि राम्रै अनुभव भयो। साथीहरूले नि राम्रो सपोर्ट गरे, टिम मेम्बर्सले नि राम्रो दिए अनि फाइनली चाहिँ राम्ररी कम्प्लिट भयो। ओके ग्रेट, रमाइलो भयो। ग्रेट, भनेपछि अहिलेसम्म स्पेस डेटातिर लगाएको थिएन, अब स्पेस डेटा छोड्नु नहुने रहेछ होइन लक्की? अब स्पेस तिरै लाग्यो। ओ गुड गुड, धेरै राम्रो लाग्यो मलाई, धेरै राम्रो लाग्यो। अहिले क्लास 11 तिमीहरू स्पेसतिर लाग्यो भने धेरै राम्रो हुन्छ। गुड, अब लवी लव गामी यति रमाइलो साथीहरू रहेछ यिनीहरू। अनि एउटा स्क्रिनसट कसले लिन्छ, लभले लिन्छ कि लक्कीले लिन्छ कि मले लिन्छु सर, मले लिन्छु। ओके लभ, ल एक्सपिरियन्स पनि सेयर गर अनि ओके। एक्सपिरियन्सको कुरा गर्ने भने इट वाज फर्स्ट एक्सपिरियन्स फर मी इन सच फिल्ड, यस्तो फिल्डमा चाहिँ पहिलो एक्सपिरियन्स थियो। अनि पहिलो एक्सपिरियन्स नै धेरै राम्रो रह्यो, धेरै नयाँ कुरा सिक्न पाइयो अनि टिम मेम्बर्सहरू नि कोअपरेटिभ भए। 48 आवर्समा लिमिटेड टाइममा यति सब गर्न सक्नु भनेको हामीले रियल्ली धेरै प्रकारको स्किल्सहरू, टाइम म्यानेजमेन्टहरू टन्नै च्यालेन्जहरूसँग फेस गरेर टन्नै स्किल्सहरू डेभलप गर्न यही 48 आवर्समा सिक्यौँ। यसलाई चाहिँ हेराउन सक्छ, सानो समयमा नि यदि गर्ने हो भने चाहिँ धेरै नै सिक्न सकिन्छ भन्ने मुख्य ज्ञान चाहिँ मैले यो प्रोजेक्टबाट पाएँ। सो थ्याङ्क यू दिस अल द टिम मेम्बर्स, अल द सपोर्टिङ मेम्बर्स फर दिस वन्डरफुल अपर्च्युनिटी। थ्याङ्क यू। अनि हाम्रो अमित भन्ने चाहिँ छैन, कहाँ गयो अमित? अब हाम्रो टेक्निकलमा चाहिँ स्पेसली मेन काम चाहिँ सबैले नै गरेको हो। अमित दाइले नि अब गरेको छ, राम्रो गरेको छ, अब केही केही एडिटिङहरू अनि कन्सेप्टहरू अलि कुरा सुनाउनु भएको थियो। टेक्निकल फिल्डमा चाहिँ नियरली सबैले नै गरेको हो। अनि रिसर्चहरूदेखि लिएर यताउता लभगामीको होइन, रिसर्चहरू चाहिँ हामीले सबै मिलेर गरेको। ओके गुड गुड गुड, ओके खुसी लाग्यो लभ, निकै नै खुसी लाग्यो तिम्रो कुरा सुनेर। जस्तै यो सर्टेन कन्स्ट्रेन्ट होइन, कन्स्ट्रेन्ट छ नि त यता, टाइम लिमिटेसन भनेपछि एक प्रकारको कन्स्ट्रेन्ट भयो नि। त्यो कन्स्ट्रेन्टमा पनि कसरी आफूलाई चाहिँ कुनै पनि च्यालेन्जको प्रोजेक्ट अथवा सल्युसन चाहिँ सब्मिट गर्न सकिन्छ डिस्पाइट डिफ्रेन्ट हर्डल्स, धेरै धेरै हर्डल्स हुँदा हुँदै पनि हाउ वी क्यान कम अन टु दि सल्युसन। रियली इट इज रियली नाइस insights, okay, that we got from you. Thank you, love. Okay, now let's come to Sabhya. Sabhya, alikati anwar dekhau timro? Experience chai ramro bhayo. Hackathon first chai thiyena, game jam bhanne hunthyo, tyo ni hackathon jastai same tyo time limit ma team anusar banaunu parne. Okay. Ani dherai kura sikyo, so space-haru tira tesa interest thiyo nithyo pahila, yo pali asto interest pani bhayo. Okay. Ramrai thiyo. ओके अब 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 तिमीहरूको मलाई एकदमै रिसोर्सफुल टिम जस्तो लाग्छ मलाई होइन, तिमीहरूले गर्दै अब लक्की र प्रवेशले जुन चाहिँ एमआइटी इन्भेन्टोरी त्यो एप्सको कुरा आयो नि, त्योभन्दा अगाडि कति धेरैलाई थाहा थिएन र दे आर रियली हेल्पफुल। मैले यसरी नै ग्रुप ग्रुपलाई मैले डिस्कस गरिरहेको छु अनि सबभन्दा ठुलो कुरो भनेको उनीहरूको त्यही एमआइटी चाहिँ एप इन्भेन्टोरीको बारेमा थाहा भयो सर होइन, भर्चुअल बुट क्याम्पमा। अनि अर्को कुरा भनेको चाहिँ भर्चुअल बुट क्याम्पमा एक्सपर्ट स्पिकर्सहरूको पनि टक सुन्न पाइयो, त्यहाँबाट पनि मोटिभेसन भयो। अनि अर्को भनेको चाहिँ हामी जस्तै हाई स्कुल स्टुडेन्ट्स रहेछ सबैजना, अब अगाडि चाहिँ ल एकदम एक्साइटेड भयो तर पछि चाहिँ ल कोडिङ सोडिङ केही आउँदैन कस्तो होला अरू एकदमै चाहिँ के होला भनेर ब्याकअप गरिसकेको मान्छेहरू पनि जब भर्चुअल बुट क्याम्पमा चाहिँ सबै हामी हाई स्कुल तिमीहरू हाई स्कुल स्टुडेन्ट्स देख्ने बित्तिकै दे वेयर इन्सपायर कि धेरै जस्तो एगेन दे कम एन्ड देन अन्ड दे पार्टिसिपेटेड। सो एकदमै खुसी लाग्यो है यो यो ग्रुपबाट निकै नै
हेल्पफुल रिसोर्सेसहरू गयो. सो थ्याङ्क यू फर लक्की, थ्याङ्क यू फर लभ, थ्याङ्क यू फर सभ्य. र प्रवेश पनि यही ग्रुपमा कि अर्कै ग्रुपमा भयो है? प्रवेश पनि यही ग्रुपमा आउन सक्थ्यो नि त. अलिक पछि भयो होला प्रवेशको. ल ठिकै छ. अब तिमीहरूकोबाट मलाई निकै नै हाँस्छ किनभने टेक्निकली युआर रियल स्ट्रङ है. यो यति टेक्निकली स्ट्रङ अरू टिम मेम्बर्सहरू छैनन्, र यदि भयो भने तिमीहरूको कारणले गर्दा भयो यो जति पनि भर्चुअल बुट क्याम्पमा तिमीहरूले जुन गाइड गर्यो त्यो कारणले गर्दा. सो आई एम रियली थ्याङ्कफुल फर दिस ग्रुप. ओके, होप, लेट अस होप फर दि बेस्ट है त. ग्लोबल नोमिनी एज वेल एज लोकल पपुलर अवार्ड, अनि त्यो सँगसँगै अरू तिनवटा हामी लोकल अवार्ड पनि दिन्छौँ. सो आई थिङ्क देयर विल बी अराउन्ड 7-8 टिम, आउट अफ विच 6 विल बी अवार्डेड है त कुनै तरिकाले. ओके, यो फोटोजहरू लप मलाई पठाइदेऊ है त है मेसेन्जर. मैले लकीलाई फरवर्ड गर्दिसकेछु. ओके, लकीले मलाई फरवर्ड गर्छ. ओके, थ्याङ्क यू है, खुसी लाग्यो. यु डिड है भेरी नाइसली, एकदमै राम्रो. तिमीहरूले धेरै नै रिसोर्सेसहरू हामीले प्रोभाइड गर्यो यो टिमले, र सिओपिएसएनलाई यति एफेक्टिभ बनाउनु पछाडिको कारण पनि यो ग्रुप नै जस्तो लाग्छ मलाई. यदि यो ग्रुप हामीसँग नभइदा भए धेरै कुरा ल्याक हुन्थ्यो, बट यु हेल्प, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु है त. ओके, एन्ड देन फ्राइडे हुन्छ है हाम्रो लोकल जजिङ चाहिँ. फ्राइडे हुन्छ, फ्राइडे रिजल्ट रिलिज हुन्छ. अब लाइभ पनि गर्न सकिन्छ, यदि उहाँहरूले भ्याउनु भएन भने अफलाइनै रिजल्ट आउँछ फ्राइडे है त. ओके, थ्याङ्क यू, बाई बाई.